दर्शकबिन नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौं यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार पाकिस्तानी सेनाको आक्रमणमा परेर भारतीय सेनासँगै बीएसएफका 5 जवान र 6 सर्वसाधारण गरी 11 जनाको मृत्यु भएको छ शुक्रबार बिहान पाकिस्तानी सेनाले गरेको आक्रमणमा उनीहरूको मृत्यु भएको जानकारी प्राप्त भएको छ जम्मू कश्मीरको पुन्छ केरन र गुरेज क्षेत्रमा पाकिस्तानी सेनाले युद्धविराम भंग गरेको आरोप भारतीय पक्षले लगाएको छ बारमुला क्षेत्रमा पाकिस्तानी सेनाको आक्रमणमा परेर बीएसएफ का सब इन्स्पेक्टर राकेश डोभाल को मृत्यु भएको छ सो क्षेत्रमा अन्य 2 जना जवान को मृत्यु भएको छ दैनिक भास्कर का अनुसार अन्य 3 जवान र 8 भारतीय नागरिक गम्भीर घाइते भएका छन् उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ झडपमा पाकिस्तानी सेनाका 3 कमान्डर सहित 11 जवानको मृत्यु भएको भारतीय सेनाले दाबी गरेको छ यद्यपि के पाकिस्तानी तर्फ के कति क्षति भयो भन्ने विवरण अझै पाकिस्तानले नखुलाएको जानकारीमा प्राप्त भएको छ दर्शकबिन जम्मू कश्मीरमा पाकिस्तानी सेनाले युद्धविराम भंग गरेको भारतीय पक्षले आरोप लगाउँदै आएको छ दर्शकबिन यसैबीच पाकिस्तानी सेनाको आक्रमणमा परेर भारतीय सेनासँगै बीएसएफका 5 जवान र 6 जना सर्वसाधारण गरी पाकिस्तानले 11 जना भारतीयलाई ठाउँको ठाउँ ढालेको छ भारतीय सेना सेनाका अनुसार झडपमा पाकिस्तानी सेनाका 3 कमान्डर सहित 11 जनाको मृत्यु भएको भारतीय सेनाले दाबी गर्दै आएको छ यद्यपि पाकिस्तानी तर्फ भने के कति क्षति भयो भने पाकिस्तानले नखुलाएको विवरण प्राप्त भएको छ दर्शकबिन यसैबीच नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले ओली सरकार अराजकता बेइमानी कुशासन तर्फ उन्मुख भएको आरोप लगाएका छन् नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पोखराका वरिष्ठ उद्योगपति सुरबहादुर केसीको 13 दिनको पुण्यतिथिमा शनिबार पोखरामा भएको श्रद्धाञ्जलि सभामा उनले 2/3 दम्भ का कारण सरकार असफल भएको बताएका छन् उनले ओली सरकार मुलुकको शिर झुकाउने काममा अग्रसर भएको पनि आरोप लगाएका छन् कोभिड संक्रमण व्यवस्थापनमा सरकार असफल भएको उनको भनाई रहेको छ महतले सरकारले संविधान कार्यान्वयन गर्न नसकेको समेत आरोप लगाएका छन् उनले स्वर्गीय केसीको नेपालको आर्थिकमा क्षेत्रमा पुर्याएको योगदानको स्मरण गर्दै ओली सरकारलाई यस्तो आरोप लगाएका हुन् दर्शकबिन यसैबीच नवलपरासी को सुस्ता गाउँपालिकामा यस अघि पुजारीको हत्यामा संलग्न भएको आरोपमा नेपाल प्रहरीले 1 जना भारतीयलाई पक्राउ गरेको छ प्रहरीले नवलपरासीको प्रस्तावपुरबाट भारतीय नागरिक 21 वर्षीय धनञ्जय मरियालाई पक्राउ गरेको हो पक्राउ परेका उनलाई अदालतबाट म्याद थप गरी अनुसन्धानको कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी निरीक्षक राजीव श्रेष्ठले जानकारी दिएका छन् यस अघि गत कार्तिक 9 गते दिउँसो 3 बजे सुस्ता गाउँ पालिका वडा नम्बर 4 पश्चिम टाँडीमा 72 वर्षीय पुजारी महङ्गु केटवाल केवट मृत अवस्थामा फेला परेका थिए धारिलो हतियार प्रयोग गरी उनको हत्या गरिएको अवस्थामा शव फेला परेको थियो मृतकको छोरीबाट अभियुक्त मरैयाको पहिचानका आधारमा पक्राउ गर्न सफलता मिलेको प्रहरीले जानकारी दिएको छ मरियाले मौखिक बयानबाट पुजारीको हत्या स्वीकार गरेको प्रहरीले दावी गरेको छ दर्शकबिन यसैबीच सत्तारूढ दल नेकपामा विवाद चुलिएका बेला शुक्रबार बसेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकल रूपमा पेश गरेको राजनीतिक प्रतिवेदनले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष आक्रोशित बनेको छ शनिबार बिहानै लुम्बिनीका मुख्यमन्त्री तथा ओलीका निकट मानिने स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत सो राजनीतिक प्रतिवेदनको विरोध गरेका थिए शनिबार दिउँसो प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार तथा नेकपा प्रचार विभाग उप प्रमुख सूर्य थापाले सामाजिक सञ्जाल मार्फत आक्रोश पुगेका छन् राजनीतिक प्रतिवेदनमा प्रचण्डले ओलीलाई निरङ्कुश समानतावादीदेखि भ्रष्टाचारीको संरक्षक समेत भनेका छन् राजनीतिक प्रतिवेदनमा ओलीमाथि निकै नै आक्रामक भाषाको प्रयोग गरिएको छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले प्रचण्डको राजनीतिक प्रतिवेदनलाई अराजक नीतिक प्रतिवेदन भनेका छन् उनले सो प्रतिवेदनमाथि नेकपाका कुनै पनि पार्टी कमिटीमा छलफल हुन नसक्ने समेत बताएका हुन् त्यस्तै मुख्यमन्त्री पोखरेलले पनि प्रचण्डको
प्रतिवेदनले नेपकपाको एकता गम्भीर संकटमा पुगेको भन्दै सो प्रतिवेदन फिर्ता लिन आग्रह गरेका छन्। तर थापाले भने चर्को भाषामा प्रतिवेदनको विरोध गर्दै त्यसलाई अराजक नीतिक प्रतिवेदन भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अध्यक्ष पुष्पकमल दाहालले पार्टी सचिवालयमा एकल रूपमा मनोमानी पूर्ण ढंगले पाडेको अराजक नीतिक प्रस्ताव स्वयं अधिकृत गैर जिम्मेवारी अनैतिक भ्रमको पुलिन्दा र तथ्यको नाङ्गो भ्रष्टीकरण हो। यस्तो लक्षान्धित र लज्जित मात्र कमसे कम पार्टी कमिटीहरूमा छलफल हुन सक्दैन। पार्टी विधान परम्परा अभ्यास र दुवै जना अध्यक्षको सहमतिमा मात्रै कुनै पनि प्रस्ताव तयार भएर प्रस्तुत हुने पछिल्लो स्थायी समिति बैठकले समेत गरेको निर्णय यो ठाडो उल्लङ्घन हो। लेखेका छन्, यसलाई फिर्ता नगरी नेकपाका कुनै तहका बैठक र छलफल गर्ने त के संवाद पनि शत्रुवत र निर्थक बन्न पुगेको हुनाले अविलम्ब फिर्ता गरिनुपर्छ भनेर प्रचण्डलाई घुमाउरो पारामा धम्की दिएका छन्। प्रधानमन्त्रीको सचिवालयका एक जिम्मेवारी सदस्यले यो प्रतिवेदन फिर्ता नभए बैठक गर्नु निर्थक हुने भन्नुले आगामी मङ्सिर 3 गते बस्ने तय गरेको सचिवालय बैठक अवरोध हुने सम्भावना देखिएको बताइएको छ। यसअघि पटक पटक प्रचण्डले बैठकका लागि ओलीको सहमति मागे पनि उनले सहमति नदिँदा बैठक बस्न सकेको थिएन। अन्तिममा ओलीले सहमति दिएपछि शुक्रबार 40 दिनपछि बैठक बसेको थियो। उनी निकटबाट बैठक निर्थक हुने भनिनुले फेरि बैठक नै अवरोध हुने संकेत देखिएको छ। पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रस्ताव मार्फत ओलीले त्याग गर्नुपर्ने समेत बताएका छन्, तर उनले कस्तो त्याग गर्ने भन्ने स्पष्ट लेखेका छैनन्। कतिपयले यसलाई प्रधानमन्त्री पदबाट राजीनामा मागिएको अर्थमा समेत बुझेका छन्। दर्शक बिना प्रचण्डको राजनीतिक प्रतिवेदनले ओली पक्ष आक्रोशित, फेरि सचिवालय बैठक नबस्ने संकेत दर्शकबिन। यति बेला नेकपाले नेपालमा निकै नै नाटक देखाइरहेको अवस्था छ। तपाईँहरूले मनमा लागेको, मनमा तपाईँहरूको जे लाग्छ त्यही कमेन्ट गरिदिनुहोला। दर्शकबिन युआर नेपाली युट्युब च्यानलको कमेन्ट बक्समा गएर भ्रष्टाचारी नेताहरूको मन छुने गरी तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।